मानिस गल्फमा किन आउँछ त? आफ्नो एउटा सुन्दर देश जो संसारको कुनै त्यस्तो एउटा सुन्दर देश छान्नु पर्यो भने हामी नेपाललाई पनि छान्न सक्छौँ र संसारका ती धनी मुलुकहरूले पनि एउटा सुन्दर देशको रूपमा चाहिँ नेपाललाई छानिराखेको हुन्छ। उनीहरूको चोइस चाहिँ नेपालमा परिराखेको हुन्छ। त्यस्तो देश आफ्नो जन्मभूमि, आफ्नो परिवार, आफूसँगै हुर्केका खेलेका साथीहरूलाई छोडेर यो गल्फ जस्तो ठाउँमा चाहिँ हामी किन आउनु पर्छ? हामी चाहिँ यो ठाउँमा चाहिँ किन छौँ? फर्स्ट अफ अल हामीलाई यसलाई क्लियर हुन जरुरी छ यसको बारेमा चाहिँ कि हामी गल्फमा चाहिँ किन आएका छौँ। यदि तपाईँ हामीले यसमा जति पनि नयाँ साथीहरू हुनुहुन्छ होला, यदि तपाईँ हामीले चाहिँ साँच्चीकै गल्फमा आउनुको रिजन, हामी यो ठाउँमा चाहिँ आउनुको रिजन चाहिँ तपाईँ हामीले आफूले अन्डरस्ट्यान्डिङ गर्न सकियो भने डिएक्सन अवश्य पनि तपाईँ हामीले चाहिँ गर्नुपर्छ भन्ने सबै भित्र चाहिँ त्यो खालको विचार पैदा हुन्छ। जबकि गल्फ कन्ट्रीमा चाहिँ आउनुको रिजन नै हामीले चाहिँ बुझेका छैनौँ भने हामीले डिएक्सन बुझ्नको लागि पनि धेरै गाह्रो पर्ने हुन्छ। डिएक्सन गरिदिनको लागि चाहिँ कुनै आफ्नो रिश्तेदार चाहिँ हुनुपर्छ। कुनै रिश्तेदारको लागि पनि गरिदिने गरेको चाहिँ मैले देखेको छु डिएक्सन, र कुनै साथीको लागि गरिदिएको पनि देख्ने गरेको छु डिएक्सन। सायद आज 100 भन्दा बढी हुनुहुन्छ यस ग्रुपमा। 100 जना मध्ये पनि कोही व्यक्ति यस्तो हुनुहुन्छ होला हाम्रो सर्भिस म्यानहरू, चित्त नदुखाउनु होला कि तपाईँको लिडरको लागि, तपाईँको साथीको लागि चाहिँ यस ग्रुपमा आबद्ध भएर सुन्नु भएको छ या सुन्नु भएको छैन त्यो त म भन्दैन, तर आबद्ध चाहिँ भइदिनु भएको छ। यदि सुनिराख्नु भएको छ भने म तपाईँलाई चाहिँ एउटा के मेसेज दिन चाहन्छु भने आज तपाईँ हामी एउटा गल्फ जस्तो ठाउँमा जहाँ न हाम्रो परिवार छ, न हाम्रो साथी छ, न हाम्रो कोही आफन्त छ, न कसैले हामीलाई कतैबाट भन्छ। साँच्चीकै हामीले जुन पसिना बगाइराखेका छौँ, जुन समय खर्च गरिराखेका छौँ, जसरी जिन्दगी हामीले यो रणभूमिमा बिताइराखेका छौँ, यो जिन्दगीलाई नष्ट गरिराखेका छौँ, साँच्चैकै तपाईँले यसलाई चाहिँ कल्पना गर्नुहोस् त। आज तपाईँको परिवार नेपालमा हुनुहुन्छ तर पनि तपाईँ यो गल्फमा आएर आफ्नो जिन्दगीको बारेमा चाहिँ बुझ्न सक्नु भएको छैन भने म त तपाईँलाई केही पनि भन्दैन। वास्तविक जिन्दगी मानिसले भोग्दै जाने क्रममा, ठक्कर खाँदै जाने क्रममा चाहिँ बुझ्ने रहेछ। त्यो चाहिँ म आफूले पनि पाएको अनुभव हो। त्यो भएर चाहिँ तपाईँहरू पनि कुनै ठाउँमा गएर ठक्कर खानुहुनेछ, तब मात्र बुझ्नुहुनेछ। तर पनि हामी कोसिस गर्छौँ तपाईँहरूको जिन्दगी त्यो ठक्कर खानुभन्दा पहिले नै तपाईँको सोचमा परिवर्तन होस्, ताकि तपाईँले राइट वे अपनाउनुहोस् र तपाईँ आफ्नो जिन्दगीलाई मात्र होइन, आफ्नो परिवारको ती नाबालक बच्चाहरू, ती वृद्ध बुढा आमा बाबाहरू र आफ्नो सम्पूर्ण परिवारको खुसीलाई चाहिँ बटुल्ने कोसिस गर्नुहोस्। आज तपाईँ गल्फमा हुनुहुन्छ, तपाईँ यो नसोच्नुहोस् तपाईँ मात्र हुनुहुन्छ। तपाईँसँगै तपाईँको परिवारको सारा खुसी लिएर तपाईँ गल्फमा बस्नु भएको छ। यदि तपाईँ हामीमा केही तलमाथि भइहाल्यो भने पनि हाम्रो परिवारको हालत तहस नहस हुन जान्छ। हामी एउटा परिवारको एउटा एक मात्र त्यस्तो पात्र हो जसले सारा परिवारको खुसी आफ्नो हातको मुठीमा लिएर यो एउटा गल्फ कन्ट्री जस्तो जहाँ आफ्नो पसिना बगाइराखेका छौँ, जहाँ चाहिँ हामीले आफ्नो समयलाई एउटा पैसासँग चाहिँ साथिराखेका छौँ। एउटा यस्तो अवस्थामा वास्तवमै डिएक्सन चाहिँ किन आवश्यक छ त हामीले गर्नको लागि, त्यसमा चाहिँ मैले 3वटा रिजनलाई चाहिँ फोकस गर्ने गर्छु। सबैभन्दा पहिलो कुरो, जबकि तपाईँ हामी आफ्नो परिवारको सारा खुसी आफ्नो हातमा लिएर यो प्रवासको ठाउँमा बसिरहँदा
यो गल्फ कन्ट्री जस्तो ठाउँमा बसिरहँदा जहाँ खाना हावा र पानीको कुनै पनि नेचुरल आय स्रोत छैन, त्यस्तो ठाउँमा बसिरहँदा हाम्रो स्वास्थ्यमा केही मात्र पनि तलमाथि भइदियो भने हाम्रो त्यो परिवारको खुसी के हुन्छ होला। यदि हामीले यो गल्फमा काम गर्दा गर्दै हाम्रो कुनै शरीरको एउटा मात्र कुनै त्यस्तो अङ्गले काम गर्न मात्र छोडिदियो भने हाम्रो स्थिति कस्तो हुन्छ होला। हामीले थोरै धेरै भएर कमाएको पनि हाम्रो त्यो झडभडमै नष्ट हुन सक्छ। त्यसको कारणले गर्दा हामी आफ्नो स्वास्थ्यको लागि माया गर्न जरुरी छ। र संसारमा सायद डिएक्सन मात्र एउटा यस्तो कम्पनी होला जसले जे बोल्छ, जे देखाएको छ त्यो रियल देखाएको छ, जसले संसारकै सबैभन्दा राम्रा मानिएका जडीबुटीको उत्पादन गरेको छ। उत्पादन मात्र होइन, उसले साना साना कुराहरू रिसर्चदेखि लिएर उसले उत्पादन गरेर हाम्रो माझमा चाहिँ ल्याएको छ। हामीले दैनिकी रूपमा थोरै मात्र भए पनि त्यसको सेवन गर्न सकियो र प्रयोगमा ल्याउन सकियो भने जसले हाम्रो जिन्दगीलाई, हाम्रो त्यो परिवारको खुसीलाई सधैँभरि जोगाएर राख्नेछ। त्यसैले फर्स्ट इम्पोर्टेन्ट त्यसको लागि चाहिँ मैले हामी गल्फमा बस्नेर चाहिँ डिएक्सन गर्नुपर्छ जस्तो लाग्छ। र सेकेन्डमा हामी पैसा कमाउन चाहन्छौँ। माइन्ड अफ द रिजन्स भनेको चाहिँ पैसा कमाउनु नै हो। हामी चाहिँ यो गल्फ कन्ट्रीमा आइसकिसकेपछि माइन्ड अफ द रिजन भनेको हामीले पैसा कमाउनु नै हो। हामी 1 घन्टा बढी ओभरटाइम गरेर हुन्छ अथवा कम्पनीमा चाहिँ कुनै उच्च ओदाका सुपरभाइजर म्यानेजर्सहरूलाई चाहिँ पोलिसी लगाएर हुन्छ। हामी चाहिँ आफ्नो इन्कमलाई बढाउन चाहन्छौँ। सबैजनाको मनोआकाङ्क्षा हुन्छ कि आफ्नो इन्कम हाई होस्। सबैजनाको चाहना हुन्छ कि मैले धेरैभन्दा धेरै चाहिँ इन्कम गरौँ, आम्दानी गरौँ, र त्यो चाहिँ भइराखेको छैन। हामी काम गर्छौँ, बचेको समयमा मैले धेरै देख्छु टन्न खान्छौँ, टन्न पिउँछौँ अनि मनोरञ्जन गर्छौँ। तर पनि हाम्रो सोच भनेको चाहिँ पैसा कमाउने छ। र पैसा कमाउने सोच भएकाहरूले पनि पैसा कमाउन सकिराखेका छैनन्, किनकि जब एउटा त्यस्तो ठाउँ हो जहाँ लिमिट सिस्टम हुन्छ, जहाँ हाम्रो स्यालेरी लिमिट हुन्छ, जहाँ हाम्रो काम गर्ने ठाउँ एउटा समय लिमिट हुन्छ, जसले हामीले चाहे जति पैसा कमाउन सकिराखेका छैनौँ। त्यसैले साँच्चीकै हामी यो गल्फ कन्ट्रीमा चाहिँ पैसा कमाउन आएको हो भने तपाईँले अब तपाईँको बचेको हरेक समयलाई लगाएर तपाईँले दैनिकी रूपमा प्रयोग गर्दै आइरहेका वस्तुहरूलाई परिवर्तन गरेर तपाईँले यहाँबाट अर्थात् डिएक्सनबाट अनलिमिटेड पैसा कमाउने एउटा ठुलो अवसर बोकेको छ डिएक्सन कम्पनीले। भले तपाईँले डिएक्सनमा जोइन भएको थोरै समयमा चाहिँ पैसा राम्रो कमाउन नसक्नु होला, जो व्यक्तिले डिएक्सनको सिस्टमलाई फलोअप गर्दै जान्छ नि, त्यो व्यक्तिले डिएक्सनबाट अवश्य पनि त्यो खालको राम्रो इन्कम गरिराखेको हुन्छ। आज दशौं हजार नेपाली हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ विभिन्न देशहरूबाट, र यही गल्फ कन्ट्रीहरूबाट पनि धेरैजना हुनुहुन्छ नेपालीहरू। आज गर्व लाग्छ मलाई नेपालीको एउटा छोरो भएर विदेशको ठाउँमा आइसकिसकेपछि पनि डिएक्सनबाट यति राम्रो इन्कम गर्नुहुन्छ भनेर। म थोरै त तपाईँलाई चाहिँ भन्दैन, म धेरै पनि मैले देखेको छैन। मैले गल्फमा नेपालीको एउटा छोरालाई चाहिँ इन्कम गरेको, नेपाली 20 लाख भन्दा चाहिँ बढी इन्कम गरेको मैले पर महिना चाहिँ देखेको छु। भनिसकिसकेपछि तपाईँ अब सोच्नुहोस्, तपाईँ पैसा कमाउन आउनु भएको हो भने आज कुन अवसरमा डुब्नु भएको छ। साँच्चै कि तपाईँ यो अवसरमा डुब्नु भएको छ। तपाईँले यो अवसरलाई चाहिँ यो अवसरलाई चाहिँ हामीले गुमाउनु हुँदैन। र अर्को रिजन भनेको चाहिँ यो संसारमा एउटा पशुपन्छी त आफू स्वतन्त्र भएर जिउन चाहन्छ। जसरी एउटा पिजडामा राखिएको हामी त्यो सुगालाई देख्न सक्छौँ, उसको जीवन
कुनै कैद गरिएर राखिएको ती व्यक्तिहरूलाई हेर्न सक्छौँ। उनीहरूको जीवन, उनीहरू त एउटा कुनै निश्चित घेरामा रहेर बसेका कैदीहरू हुन्। तर हामी छ नि, आज हामी जुन खुल्ला रूपमा चाहिँ स्वतन्त्र भएर चाहिँ आफूले आफूलाई चाहिँ एउटा सिंह जस्तो रूपमा चाहिँ बाहिर चाहिँ यो विभिन्न देशहरूमा चाहिँ अरूको काम गरेर चाहिँ बसेका छौँ नि, हामीले चाहिँ आफूलाई सिंह सम्झाउँछौँ नि। होइन, हामी सिंह होइन, हामी खुल्ला जेलमा, हामी खुल्ला कैदी हो। उनीहरू बन्द रूपमा चाहिँ बसेका कैदीहरू हुन् भने हामी खुल्ला कैदी हो। हामीलाई कुनै खालको स्वतन्त्र छैन। यदि स्वतन्त्र भइहाल्यो भने पनि हामी आफ्नो गुजारा गर्नको लागि फेरि धेरै कुरा चाहिँ सोच्नु पर्ने हुन्छ। त्यसैले हामी स्वतन्त्र भएर जिउनको लागि चाहिँ यो अवस्थामा धेरै गाह्रो हुन्छ। त्यसैले म त आफूलाई एउटा प्रवासमा जबसम्म म बस्छु अरूको गुलाम गरेर, तबसम्म म एउटा खुल्ला रूपमा रहेको कैदी हो। न म कतै जान सक्छु, न म कतै केही गर्न सक्छु, कुनै बोसको, कुनै कम्पनीको पर्मिसन बिना। त्यो भएर हामी भनेको चाहिँ एउटा खुल्ला कैदी हो। र यो खुल्ला कैदीबाट चाहिँ हामी स्वतन्त्र हुनको लागि, मैले अघि नै भनिसकेँ, एउटा खुल्ला आकाशमा उड्ने चरी कति खुसी हुन्छ, होइन? एउटा हामीले घरमा हामीले गाई भैँसीहरू चाहिँ घरमा बाँधेर राख्छौँ र जब त्यसलाई चाहिँ हामीले चराउन लाग्ने बेलामा उसको के अरे डाम्लो भन्छ हामीहरूतिर चाहिँ, त्यो डाम्लो खल्दिन बित्तिकै चाहिँ ऊ कति खुसी भएर कुद्छ। हेर्नुहोस् त, एउटा जनावर भएर त स्वतन्त्र हुँदा चाहिँ त्यति ह्याप्पिनेस हुन्छ भने हामी त मान्छे हो, हामीमा चेतना छ। हामी हाम्रो जिन्दगी साँच्चैकै स्वतन्त्र बनाउन जरुरी छ र हामी त्यो वास्तविक स्वतन्त्र चाहिँ हामीले कल्पना गरेका छैनौँ। हामीसँग कुनै पनि जागिर नहुँदा को जिन्दगी हामीले मजासँग बसेर जिउँदा हामी कस्तो हुन्छ होला हाम्रो जिन्दगी हामीले कल्पना गरेका छैनौँ। हामीलाई वास्तविक स्वतन्त्रता चाहिँ हामीले के हो भन्ने कुरा चाहिँ बुझेका छैनौँ। सबैभन्दा पहिला चाहिँ स्वतन्त्रता के हो भन्ने कुरा चाहिँ बुझ्नुहोस् र त्यो स्वतन्त्रता पाउनको लागि अहिलेसम्मकै सबैभन्दा राम्रो अवसर, हुन त अन्य क्षेत्रहरू पनि होला, मैले अन्य क्षेत्र छैन म भन्दैन, तर अन्य क्षेत्रमा त्यो प्राप्त गर्नको लागि तपाईँ र म जस्तो एउटा सामान्य मान्छेले चाहिँ गाह्रो छ। किनकि अरू क्षेत्रमा चाहिँ त्यहाँ कुनै ठाउँमा आफ्नो मान्छे चाहिन्छ, कुनै ठाउँमा तपाईँको चाहिँ एजुकेसन राम्रो हुनुपर्छ, कुनै ठाउँमा चाहिँ तपाईँको अनुभव हुनुपर्छ, कुनै ठाउँमा तपाईँको चाहिँ प्रपर्टी मजासँग हुनुपर्छ जसले तपाईँ इन्भेस्ट गर्न सकोस्। धेरै कुरा चाहिँ आवश्यक पर्छ, त्यो चाहिँ हामी कसैमा पनि छैन। यदि त्यस्तो भएको भएदेखि हामी गल्फ कन्ट्रीमा आएर चाहिँ अरूको यो गुलामी गर्नेवाला चाहिँ होइन। त्यसैले हामी जस्तो मान्छेको लागि साँच्चीकै एउटा खुल्ला आकाशमा पन्छी जस्तै स्वतन्त्र भएर चाहिँ जिउने हो। आफ्नै देशमा आफ्नो परिवार, आफ्नो छोरीसँगै आफ्नै जन्मभूमिमा चाहिँ रमाउन चाहने हो। आफ्नै गाउँमा बसेर चाहिँ राम्रो आम्दानी, स्वास्थ्य शरीर र एउटा ठुलो एउटा मान सम्मान चाहिँ लिएर बस्न चाहने हो। अझ डिएक्सनले त हामीलाई इन्टरनेसनल ट्राभल्सको एउटा अवसर पनि दिएको छ, त्यो हाम्रो सरहरू चाहिँ लिइराख्नु भएको छ। त्यस्तो खालको चाहिँ अवसर लिन चाहने हो र साँच्चैकै त्यो स्वतन्त्रता चाहने हो भने चाहिँ एच एन्ड एभ्री वान जति पनि छौँ हामी यो गल्फ कन्ट्रीमा, हामीले डिएक्सन गर्नै पर्छ। डिएक्सन मात्र एउटा यस्तो अवसर हो जसले चाहिँ हामीलाई यी सारा कुरा चाहिँ प्रदान गर्ने गर्छ भन्दै म दुबईबाट गोविन्द राहु, मेरो नेपाल घर चाहिँ प्युठान। मेरो सानो समयलाई चाहिँ मैले यही अन्त्य गर्न चाहेँ र म फेरि पनि यस ग्रुपमा जति पनि हुनुहुन्छ मेरो गुरुहरू, मेरो एउटा सम्माननीय सरहरू, मिसहरू, यहाँ सबैजनालाई चाहिँ तपाईँहरूको यो समयको लागि म विशेष आभार प्रकट गर्दै म बिदा हुन चाहेँ। धन्यवाद। गुड मर्निङ डिएक्सन।